ॐ श्री गणेशाय गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। यहाँहरूलाई यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ अनि सपोर्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरूलाई 33 कोटी भगवानले सबैले रक्षा गरून् र सुख दुःख जीवनमा सबै कहिले पनि दुःख नरहोस् र खुसी सदा सदा प्राप्ति होस्। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिन अनुरोध गर्दछु। आउनुहोस्, आज हामी मिथुन राशिमा जन्म लिने पुरुषहरूको भविष्य के कस्तो हुने गर्दछ यो समग्रमा आज म सम्पूर्ण जानकारीका साथमा उपस्थित भएको छु। यहाँहरूको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीति कूटनीतिक शिक्षा लिएर हरेक व्यापार व्यवसायमा चोटपटक हानि विभिन्न समस्याहरू के कस्ता रहने गर्दछन् मिथुन राशिको सम्पूर्ण जो पुरुषको भविष्यको बारेमा आज कुरा गर्नेछु। दर्शकबिनहरू, तपाईँ भिडियोलाई सेयर लाइक कमेन्ट गर्न नबिर्सनुहोला। मिथुन राशिको राशि चक्रमा तेस्रो राशि हो। यस राशिको प्रतीक चिन्ह युवा हो र दाम्पत्य जोडी हो। यस राशिलाई दिव्य भाव र राशि मान्ने गरिन्छ। बुध ग्रहका शमीले यसका प्रतिनिधि कन्या राशि र बुध राशिको जो मिथुन राशिको प्रतिनिधि ग्रह बुधदेव भएर मिथुन राशिलाई बुधदेवले पूर्ण प्रतिनिधि गर्नेछन् भने यस राशिका व्यक्तिहरू अत्यन्त जो पुरुषहरू हुन्छन् अत्यन्त बुद्धिमान अनि चञ्चल अनि बोलेका कुराहरू पूर्ण गर्दछन् र आधुनिक उपकरणहरू सुख सुविधाहरूप्रति यिनीहरूको आकर्षण धेरै हुन्छ। धेरै घर वरपरको सजाप्रति पनि यिनीहरूको रुचि हुन्छ। यस राशिका पुरुषहरू मानिसहरू भूगोल भूवर्ग ब्रह्माण्ड वायुयान भू उपग्रह आदि वैज्ञानिक विषयप्रति पनि यिनीहरूको झुकाव हुन सक्छ। सामान्यतः मिथुन राशिका पुरुषहरूले कार्यक्षेत्रमा शैक्षिक निकाय प्रवाधिक क्षेत्रहरू विद्युतीय पेट्रोल पम्पहरू पदार्थ वा वाहन आदिसम्म सम्भावित क्षेत्रहरूमा पनि यिनीहरूको परम्परा आचरणमा मर्यादाको सीमाभित्र रहने गर्दछन्। यिनीहरूको सम्पूर्ण जीवन क्रियाशील अत्यन्त फलदायक रहने गर्दछ। धार्मिक र सांस्कृतिक सामाजिक क्षेत्रमा पनि यिनीहरूको संलग्नता रहने गर्दछ। निरन्तर यिनीहरू क्रियाशील र कल्पनाशील रहनु मिथुन राशिको विशेषता हो। यिनीहरूको मनोविकृत भविष्यवक्त दूरदर्शी हुने गर्दछन्। अर्काको मनोभावना पढ्न सक्ने र बहुमुखी प्रतिभाका धनी मिथुन राशिलाई मानिन्छ। जो मिथुन राशिका पुरुषहरू हुन् विशेष रूपमा बुद्धिका बलमा दिमागी क्रियाकलापहरू सङ्कलन भई जीवन आदिको आर्जना गर्ने गर्दछन्। सहफूर्ति मति र बाणीको उपयोग गरी यिनीहरू असल कूटनीतिक र राजनीतिज्ञ पनि बन्न सक्छन्। जीवनको प्रत्येक आयाममा जिज्ञासा र अन्वेषता यिनीहरूको हुने गर्दछ र यिनीहरू पत्रपत्रिका लेखन सञ्चारकर्मी भाषाविद योजनाकार भएर पनि कीर्ति आर्जन गर्नमा सफल हुन्छन् मिथुन राशिका पुरुषहरू। मिथुन राशिको अब राशि शमी बुध भएको कारणले ग्रहमा एक ग्रह राजकुमारको स्थान प्राप्ति छ। दिव्य सङ्ग र शुद्ध वर्ण र पित्त प्राकृतिक पश्चिमी दिशा हो र मिथुन राशिमा 3वटा नक्षत्र पनि पर्दछन्। यो नक्षत्रहरू मृगशिर आद्रा नक्षत्र पुनर्वसु नक्षत्र आउने गर्दछन्। दर्शक महानुभावहरू, यदि तपाईँ मिथुन राशिको पुरुष हुनुहुन्छ भने अब यहाँहरूको लागि विशेष रूपमा यिनीहरूको भविष्य मात्रामा के कस्तो छ भन्दाखेरि अब सुरुवातमा मिथुन राशिको मृगशिर नक्षत्रमा पनि पर्ने गर्दछन्। यसको बारेमा हामी कुरा पछि गर्नेछौँ। अर्को कुरा, यिनीहरूको शारीरिक बनावटको हिसाबले मिथुन राशिको मध्यकन्तको हुने गर्छन्। सामान्यतः मिथुन राशिका मानिसहरू वर्ण गाउँगोरो हुन्छ
र वा रातो श्यामवर्णको हुन्छ। मिलनसार, स्वार्थी, बुद्धिमान र यस राशिका व्यक्तिको वाक्स्वरमा विशेष दखल हुन्छ। मुखमा माई, शीतलताको खत, दाग निधारमा कालो तिलहरू, कोठीहरू पनि हुन सक्छ। सामान्यतः मिथुन राशिका पुरुषलाई विशेष रूपमा अत्यन्त ठुला ठुला आँखाहरू, सवाल गोरो रङवाला लामो कपाल अनि यस्तै गरी बोलीचालीमा अत्यन्त यिनीहरू कठोर पनि हुन्छन् र मिठालु पनि हुन्छन्। अर्को कुरा कफ प्राकृतिकको भएको भाग्यमानी हुने गर्दछन्। दर्शक महानुभावहरू, यिनको व्यापार र व्यवसायको दृष्टिकोणबाट हेर्ने हो भने मिथुन राशिका पुरुषहरूलाई यिनीहरू नोकरी व्यापारमध्ये नोकरीभन्दा पनि व्यापारहरूमा अझ सफल मानिन्छ, किनकि बुध ग्रह एक बिजनेसका ग्रह पनि हुन् र यसले बिजनेसको प्रतिनिधि पनि गर्छ र यस कारणले बुद्धिद्वारा आफ्नो बिजनेसमा धेरै सफलता प्राप्ति गर्ने गर्दछन्। व्यापार धेरै राम्रो हुन्छ। यद्यपि स्वतन्त्र र प्राकृतिक कार्यालयमा वा आफै प्रमुखता र व्यवस्थापन भएको अड्डा कार्यालयमा मुख्य कर्मचारीको हैसियतता यिनीहरूले राम्रो सफलता हासिल गर्न सक्दछन्। दिव्य भाव राशि भएको हुँदा यो समय परिवेश, प्रविधि, शिल्पमा समय अनुकूल परिवर्तन भई अप टु डेट हुन मिथुन राशि व्यक्तिको जो पुरुषहरू हुनुहुन्छ वैशिष्ट्य हो। तर बन्द व्यवहारमा, नोकरीमा आफ्नो प्रतिकूल परिस्थितिमा धैर्य गर्न नसक्नु यिनीहरूको एउटा पनि कमजोरी हो यहाँका पुरुषहरूको। दर्शक महानुभावहरू, यिनीहरू एउटा राम्रो सेल्सम्यान, व्यापारी, प्रबन्धक आदिको भूमिका निर्वाह गर्न सक्दछन्। त्यस्तै यस राशिका पुरुषहरू धेरै ठुल्ठुला योजनाविद पनि बन्न सक्छन्। यसबाहेक कृषि क्षेत्रमा काम, खाद्यान्न, कस्मेटिक, लत्ता, कपडा आदिको व्यापार गर्दा पनि यस राशिका पुरुषहरूलाई अत्याधिक फाप्ने गर्छ। वित्तीय क्षेत्र र शेयर मार्केट, पुस्तकालय, छापाखाना जस्तै गरेर सञ्चालन, प्रतिष्ठा, लेखापढी, प्रशासनिक कामहरू, लेखन, सम्पादन, प्रकाशन, एकाउन्टेन्ट, शिक्षण, वकालत, फेसन डिजाइनर, फलामको वाहनको कार्यवृद्धिहरू र आदिमा पनि मिथुन राशिका लागि अत्याधिक फलिफाप हुने गर्दछ। यिन राशिका पुरुषहरूलाई आर्थिक पक्षको कुरा गर्दा अत्यन्त भाग्यमानी ठानिन्छ। यिनीहरू धन सम्पत्ति कमाउन अत्यन्तै बाल अवस्थाबाट नै सामान्यतः कठिनाई र आर्थिक क्षेत्रको प्रतिकूल बितेको हुन सक्छ, तर अन्तमा गएर यिनी धन, धान्य, राज्यसी जीवन जिउने गर्छन्। किशोर अवस्थाको समाप्तितिरै प्रवेश गरिहाल्छ, तर सुरुको केही वर्ष यिनीहरू आफ्नो व्यक्तिगत आवश्यकता पूर्त गर्न लाउन खान नै सम्पूर्ण आम्दानी खर्च गर्छन्। तर पछिल्लो उमेरमा यिनीहरूको राम्रो आर्थिक हैसियत निर्माण भएको देखिन्छ। मिथुन राशिका व्यक्तिहरूको विशेष रूपमा यिनीहरूको मस्तिष्क सदैव विचारमान, धेरै कुराहरू सोचिरहेको हुन्छ, गतिमान रहने गर्छ, हरेक पल नयाँ नयाँ कुराहरू सोचिरहेका हुन्छन्। त्यसैले हरेक समयमा केही न केही यिनीहरूको मस्तिष्कमा सञ्चार भई रहन्छ। यिनीहरूको व्यक्तिगतमा सुकोमलता, बाल सुलभता, क्रियाकलाप हुन्छ, जसले सबैलाई आफूतिर आकर्षित गर्नमा यिनी पूर्ण रूपमा समर्थन हुन्छन्। र यस राशिको मालिक बुध भएका कारणले जति पनि मिथुन राशिको पुरुषहरू हुनुहुन्छ गाह्रोभन्दा गाह्रो कामलाई पनि यिनीहरू आफ्नो बुद्धि कौशलले सजिलै तुल्याउन र सहज पार्न सक्दछन् भने मिथुन राशिको चिन्ह चाहिँ अब स्त्री चिन्हको पुरुष हो, जोडी हो, जसको पुरुषमा हातमा गदा र स्त्रीको हातमा वीणा छ। त्यसैले कहिलेकाहीँ व्यक्तिको कठोर स्वभाव र कहिलेकाहीँ कोमलता व्यवहार यिनले लिने गर्दछन्। आफ्नो बहुमुखीय प्रतिभाको कारण यिनीहरू कतिपय क्षेत्रमा प्रसिद्ध हासिल गर्दछन्। यिनीहरूको व्यवहारिक ज्ञान राम्रो हुन्छ। कुनै पनि व्यक्तिबाट आफ्नो कुनै काम कसरी गराउनुपर्छ भन्ने मिथुन राशिका पुरुषलाई भलीभाँति थाहा छ र त्यस्ता व्यवहार कुशलता यस्ता मानिसहरूलाई राम्ररी पनि आउँदछ। मिथुन राशिका पुरुषहरू यस राशिमा जन्मने जति पनि स्वदेश विदेशमा हुनुहुन्छ यहाँहरू मानिसहरू बहुमुखीय प्रतिभाका धनी हुने गर्छन्। हरेक चिजलाई सिक्ने पाउने लालसा यिनीहरूमा हुने गर्छ। यिनीहरू खाली बस्न सक्दैनन्, हरेक समय व्यस्त हुनु, केही न केही नयाँ गर्ने चाहना राख्नु यिन मिथुन राशिको पुरुषको मुख्य भूमिका हो। र दर्शक महानुभावहरू, सामान्यतः जीवनका 32 देखि 48 वर्षसम्ममा यिनीहरू धेरै राम्रो बौद्धिक उन्नति र लाभ देखिएको हुन्छ। ऋण सपाटी उधारो गरेको रकमहरू सम्पत्ति उठाउने सामर्थ्य मिथुन राशिमा कमै मात्रामा पाइन्छ। त्यस्तै सुन, चाँदी जस्ता धातुबाट पनि लाभ लिन सक्दैनन् भनेदेखि अब यिनीहरूको जो प्रेम रिलेसनलाई लिएर हेरौँ भने हामीले विशेष रूपमा मिथुन राशिका व्यक्तिहरू उत्तौलोपन, भावुकता पाइँदैन। 7औं भावमा बृहस्पति रहेको ग्रहको प्रभाव हुने भएका कारणले प्रत्यक्ष रूपमा यिनीहरूको प्रेम सम्बन्धमा सकारात्मक देखिँदैन।
प्रोत्साहन र गोपनीयता ढङ्गमा यिनीहरू बहुआयाविक र प्रेम सम्बन्धमा बनाउनमा सफल भएका देखिन्छन् मिथुन राशिका पुरुषहरू। अब यिनीहरूको इष्टमित्रप्रतिको विशेष रूपमा एक्लै बस्न कहिले पनि सक्दैनन्। प्रत्येक किसिमको भोजन यस्ता मानिसलाई मन पर्दछ र यिनीहरूको जो मिथुन राशिका पुरुषहरू हुनुहुन्छ हँसिलो स्वभावले यस्ता मानिसहरूलाई हरेक ठाउँमा लोकप्रियता बनाउँछ। मिथुन राशिका व्यक्तिहरूको स्वभाव मधुरभाषी, ठट्टौलो, हाँसोपन र आफ्ना धारणाहरू, विचारहरू, आदेशहरू अर्कामाथि थुपार्ने खालको हुने गर्दछ। अर्काका कुरा काट्न, अरूबाट कुरा थुत्न यिनीहरू माहिर हुन्छन्। यस्ता व्यक्तिलाई मिथुन राशिका पुरुषहरूलाई साथीहरूसँग बस्न राम्रो लाग्छ भने यिनीहरू हरेक आयु वर्गका व्यक्तिहरूसँग मित्रता पनि गर्न सक्दछन् र त्यसैलाई निर्वाह पनि गर्न सक्छन्। यिनीहरू हर किसिमको वातावरणमा आफूलाई बदल्न सक्ने क्षमता र वृद्धि पूर्ण रूपमा हुने गर्दछ। आधुनिकतम प्रत्येक प्रविधि जानेर मिथुन राशिका व्यक्तिहरू सामान्यतया मनोरञ्जन र विषयवस्तुमा दिमागी खेलकुद, गेम अनि यात्रा, धर्म, सांस्कृतिक यस राशिका व्यक्तिको विशेष चासो पनि रुचि पनि हुन सक्दछ। विपरीत लिङ्गी प्रतिमा माझमा यहाँ पनि यिनीहरू मिथुन राशिका मानिसहरू लोकप्रियता हुने भएको देखिएको हुन्छ। त्यसैले वैवाहिक जीवनमा प्रभाव पर्ने गर्दछ। यिनीहरू विवाहारोपन्तर पनि स्त्री पुरुषका साथमा यिनीहरू उठबस गर्न मन पराउँदछन् मिथुन राशिका पुरुष। त्यसैले दाम्पत्य जीवनमा कदा कदा खटपट भइरहने गर्दछ। सामान्यतः विवाह उपरान्त भौतिक उन्नति हुने देखिन्छ। घरसाई परिबन्ध भौतिक सुख सुविधाका सामग्रीहरू जुटाउने सिलसिलामा यिनी पति वा पत्नीमा पनि आश्रित हुन्छन्। कुल धर्म कर्तव्य पालन आफ्नो दायित्वप्रति मिथुन राशिका पुरुषहरू धेरै सञ्चेत हुने गर्छन्। केही छिटपुट प्रसङ्गहरू बाहेक यिनीहरूको दाम्पत्य जीवन सुखद र पवित्रपूर्ण हुने गर्दछ। दर्शक महानुभावहरू, उनीहरूको उच्च तहका व्यक्ति ठुल्ठुला राज्यका व्यक्तिहरूसँग राम्रो सम्बन्ध रहने गर्छ। यस्ता व्यक्ति समय अनुसार चल्ने, पीडित भक्त, कूटनीतिज्ञ, शत्रुप्रति ईर्षालु भाव राख्ने, यात्रा प्रेमी, कठोरचित्त भएको, परिवक्त नहुन्जेलसम्म धन सम्पत्तिको प्रवाह नगर्ने तर त्यसपछि लोभी पनि हुने गर्छन्। छिटो रिसाउनु र छिट्टै खुसी हुनु यस राशिको विशेषता हो। यिनीहरूको अठौटलो स्वभाव विशेष रूपमा मिथुन राशिको पुरुषको हुने गर्दछ। स्वभावमा कति पटक मानिसहरूले यिनीहरूलाई ठट्टाउलो र सजिलै बुझ्न सक्दैनन्। यिनीहरूसित जति पनि मिथुन राशिको पुरुषहरू हुनुहुन्छ रिसाउँछन् पनि समय अनुसार आफ्नो व्यवहारलाई परिवर्तन पनि गर्नु, अवस्था हरेक परिस्थितिमा आफूलाई परिवर्तन गर्नु, वातावरणलाई आफू अनुसार परिवर्तन गर्नु वा स्वयं वातावरण अनुसार परिवर्तन हुनु यिनीहरूको स्वभाव र विशेषता मिथुन राशिकै पुरुषहरूको हुने गर्छ। शिक्षाको दृष्टिकोणबाट यिनीहरू अलम दर्जाका व्यक्तिमा मान्न सकिन्छ। विवाह उपरान्त पनि यिनीहरूले ज्ञान आर्जन गर्नमा सिप तालिम आदि सिक्ने अनुकूलता प्राप्ति गर्ने गर्दछन्। जुन विषयलाई जति गहिरो ज्ञान हुन्छ त्यसप्रति यिनीहरूको झुकाउ त्यति धेरै नै हुन्छ। त्यसैले गणित जस्तो कठिन विषयप्रति यिनीहरू झुकाउ धेरै हुने गर्दछ। जति पनि रगतको विकारहरू सम्बन्धी स्वास्थ्यलाई लिएर कब्जियत, कलेजो, पित्तको समस्या आदि रोगबाट ग्रसित हुने गर्दछन्। यिनीहरूको मिश्रित प्राकृतिक भएका कारणले यस्ता मानिसलाई रोग पनि मिश्रित आर्थिक धेरै किसिमका नै लाग्ने गर्दछन्। यस्ता मानिसले खानेकुरामा विशेष गरी घरभन्दा बाहिरको चिज खानेकुराहरूमा अलिकति ध्यान दिनुपर्दछ। मिथुन राशिको यदि तपाईँ पुरुष हुनुहुन्छ भने यस राशिका पुरुषहरूले पारिवारिक सदस्यहरू, आफन्त, नातागोता राम्रो सम्बन्ध रहने गर्दछ। कर्तव्यनिष्ठ पिता, बालस्य आमा, आज्ञाकारी पुत्र पुत्री, जिम्मेवारहरू सबै हुने गर्दछन्। योग्यता परिपूर्ण हुने गर्दछ। सामान्यतः 27 देखि 35 वर्षको उमेरमा समयमा घर परिवारमा केही समस्या र आर्थिक सङ्कट पनि हुन सक्ने देखिन्छ। सनातन सुख र राम्रै हुन्छ तर सुरुका सन्तान केही रोगी र बालावस्थाकी नै मृत्यु भए पनि हुन सक्दछ। गर्भहानिका योग पनि बन्न सक्छन्। छोराको तुलनामा छोरी बढी भाग्यशाली हुन्छन्। र मिथुन राशिको जति पनि यहाँ दर्शक महानुभावहरू पुरुषहरू हुनुहुन्छ अब नक्षत्रले पनि केही प्रभाव पारिरहेको हुन्छ। वास्तविक यिनीहरूको अब यदि हामीले हेर्ने हो भने यिनीहरू अब मृगशिरा नक्षत्रको कुरा गरौँ भने यिनीहरू भाग्यशाली हुन्छन्, अल्छी हुँदैनन्, कुनै कुरा काम पूर्णनिष्ठ साथ अडिएर गर्न सक्दैनन्, विचार लक्ष्य सिद्धान्त हुँदैन, अधिकांश परिवर्तनशील हुने गर्छन्। जुडो
कराटे जस्ता खेलहरूमा रुचि राख्छन्। मानिसहरू अब यिनीहरू मानसिक रूपबाट विचलित हुँदैनन्। जुनसुकै समस्यालाई पनि डटेर सामना गर्ने सामर्थ्य चाहिँ राख्दछन्। दृढ हुन्छन् र स्थायी काम गर्न मन पराउँछन्। जुन काम गर्छन् त्यसमा साहस लगनशीला साथहरू जुट्छन्। आकर्षण व्यक्ति तथा रूप हुन्छ। जति बेला पनि समाधान र सञ्चेत सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन्। हृदय निर्मल तथा पवित्र हुन्छ। यदि कसैले साथमा छलछाम र जालसी गरे पनि त्यस्ता व्यक्तिसँग सञ्चेत हुने गरी बदला पनि लिन्छन्। अर्का आकर्षण व्यक्तिको भएको मानिसहरू मित्रता गर्न मन पराउँछन्। मानसिक रूपले बुद्धिमान हुन्छन्। शारीरिक ढङ्गले सबल हुन्छन्। स्वभावमा रहेको स्थिरता सञ्चलता कारण कतिपटक बन्न लागेको कामहरू बिग्रिएको देखिन्छ। आशा अनुरूप परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गीतप्रति मनमा डर झुकाव, भ्रमण यात्राको रुचि सोख हुन्छ। भ्रमण र कुनै ट्राभल मूल उद्देश्य मनोरञ्जन हुन्छ। कारोबार व्यावसायिक दृष्टिकोणबाट मिथुन राशिका पुरुषहरू भ्रमण गर्न मन पराउँदैनन्। व्यक्तिगत जीवनमा राम्रो मित्र साबित हुन्छन्। साथीभाइ हरदम सहायता गर्नमा तयार रहने गर्छन्। स्वाभिमानी हुन्छन्। जस्तोसुकै परिस्थितिमा पनि आफ्नो स्वाभिमान आँचाउन दिँदैनन्। वैवाहिक जीवन असाध्यै सुखमय, किनभने प्रेममा विश्वास गर्छन्। धन सम्पत्तिको सङ्ग्रह गर्न पारेकी हुन्छन्। आत्मगौनपूर्ण भरिपूर्ण हुन्छ। आवश्यकता अनुरूप संसारिक सुखको उपयोग गर्दछन्। बहादुर हुन्छन्। जीवनमा आउने उतार चढावलाई भोग सदैव गर्न तयार हुन्छन् गर्न र यसका देवता सोम चन्द्रमा पनि हुन्। नक्षत्रको अनुसार अब बाछो समेत गाईलाई दान गर्नाले शुभ फलको प्राप्ति हुने गर्दछ। मिथुन राशिको जति पनि पुरुषहरू हुन्छ मृगशिरा नक्षत्रमा यदि जन्मनु भएको छ भने अर्को आर्द्रशिरा नक्षत्र हो। आर्द्र नक्षत्रमा यदि तपाईँको जन्म भएको छ भने अब मिथुन राशिका पुरुषहरू यिनीहरू आफूसँग रहेको तीक्ष्ण दिमाग बुद्धिका कारण उच्च शिक्षा ग्रहण गर्नमा क्षमता राख्दछन्। रिसा प्रविधि र हडबडी स्वभावका हुने गर्दछन्। लगनशील हुन्छन् भने कहिलेकाहीँ नहुन पनि सक्छन्। आफूभित्र रहेको चतुराई बलमा लक्ष्य पैलाउने गर्छन्। जोसुकैबाट आफ्नो स्वार्थ पुरा गराउन सक्दछन्। मिठासपूर्ण बोली वचन र वाक्य कटुता मध्यमद्वारा आम मानिसलाई आफूतिर आकर्षित तुल्याउने गर्छन्। यिनीहरू सफलता विजयको स्रोत हो। समयको ख्याल गर्ने बानी, समय अपेक्षा ज्ञान सिपको विकास, आफू सामुको व्यक्तिगत प्राकृतिक तुरुन्त बुझ्ने अध्ययन गर्न जान्दछन्। त्यसैले कसैले सजिलै मात गर्न सक्दैन। मास्तिक जति बेला पनि क्रियाशील रहन्छ, सक्रिय रहन्छ। जुन कामलाई पनि गर्छु भनेर निदो गर्छन् त्यसलाई मरिहत्ते गरेर जुट्छन्। लक्ष्य प्राप्ति गर्नमा पूर्ण समर्थनको प्रयोग गर्छन्। सफलता निम्ति साम दाम दण्ड वेद नीतिलाई समेत यथास्वभाव उपयोग गर्नमा राजनीतिकमा जति पारङ्ग हुन्छन् त्यति नै अध्यात्ममा पनि रुचि राख्छन्। आफ्नै अध्यात्मको अनुसार गर्दछन्। अरूलाई पनि यस दिशामा प्रेरित गर्नमा समर्थ हुन्छन्। आफ्ना सद्गुण आन्तरिक सामर्थ्यका कारण अहमको भावना समेत जागृत हुन्छ। कहिलेकाहीँ खाली बस्न मन पराउँदैनन्। स्नायु प्राणी र मास्तिक जति बेला पनि केही विचरण गरिरहेको हुन्छ। आम रूपमा राजनीतिकमा प्रत्यक्ष सक्रिय हुन्। यदि प्रत्यक्ष रूपले सक्रिय हुँदैनन् भने पनि अप्रत्यक्ष तयार हुन्छन्। आफ्नो स्वार्थ पूर्ण गर्न नैतिकता समेत दाउमा राख्न चुक्दैनन्। प्राकृतिकमा देखिने यस किसिमका कमीका कारण कहिलेकाहीँ समाजमा छवि धमिलिने सम्भावना भने मिथुन राशिको पुरुषको देखिन्छ। आम मानिसमा यिनीहरू विषयमा नकारात्मक धारणा राख्नु पुग्दछन्। विपरीत लिङ्गीप्रति निकै झुकाव रहने गर्छ। संसारिक सुख प्राप्तिका लागि अत्याधिक लालचिता हुन्छन्। आधा नक्षत्रको मुख्य ग्रह राहु हो र राहुको पूजा पाठ गर्ने भने मिथुन राशिका पुरुषले धेरै लाभहरू जीवनमा प्राप्ति गर्नुहुनेछ। अब यिनीहरूको अर्को नक्षत्र पुनर्वसु नक्षत्रमा पनि प्रवेश गर्ने गर्छन्। पुनर्वसु नक्षत्र यिनीहरूको जीवनमा व्यावसायिक हुन्छ, धार्मिक कार्यमा रुचि हुन्छ। यस्ता पुरुषहरू धैर्यवान हुन्छन्। लक्ष्य प्राप्ति हुने गर्दछ। कडा मेहनत र सङ्घर्षण आफ्नो कार्य सम्पन्न गर्ने गर्दछन्। दुब्लो पातलो शरीर भएका प्याजको अनुभूति भइरहेको स्वभावको हुने गर्छ। त्यस्तै आफ्ना मान्यजन आफूभन्दा वरिष्ठवादी व्यक्तिहरूप्रति वफादार कर्मष्ट हुन्छन्। कमल हृदय र
सुमधुर बोली वचन हुन्छ। सुरुमा दुब्लो पातलो शरीर भए पनि प्रायः जीवनको उत्तरदायीमा मोटो घाटो जीव हुने गर्दछ। तीव्र स्मरण क्षमता भएको, एकपटक देखेको र जानेको विषय वस्तु व्यक्तिलाई सम्झने समर्थन, गहिरो अन्तर्दृष्टि, स्वभाव र व्यवहार सरल हुने भएकाले समाज अत्याधिक सम्मान, मान सम्मान, आदर, अत्याधिक मिलनसार हुन्छन् र सबैसँग प्रेम, सदाभाव र स्नेह गर्ने गर्दछन् र परिणाम सबैसँग मैत्रीपूर्ण सम्बन्ध मिथुन राशिका पुरुषहरूको रहने गर्छ। अप्ठ्यारामा परेको वा कुनै सङ्कटको सामना गर्नु पर्यो भने पनि अप्रियसित ढङ्गले कसैको मद्दत गर्दछन् भने, आर्थिक मामिलामा सञ्चित जानकार हुन्छ भने वित्तीय पक्षमा सफलता प्राप्ति गर्छन्। सामान्यतया अङ्ग्रेजी या अन्य विदेशी भाषासहित ज्ञान प्राप्ति हुने गर्छ। परिवेश अनुसार उच्च स्तरको शिक्षा प्राप्ति गर्छन्। आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाई उच्च पदमा पुग्न पनि सफल हुन्छन् र प्रयास गरेमा सरकारी क्षेत्रको पद, उच्च पद, प्रतिष्ठा पनि यिनीहरूले हासिल गर्दछन् भने सामाजिक राजनीतिक क्षेत्रमा विज्ञ व्यक्तिहरूको राम्रो सम्बन्ध हुन्छ। यसैगरी राजनीतिक क्षेत्रमा सक्रिय हुन्छन्। त्यस पाटोमा निकै सक्रिय भए पनि अप्रियसित रूपले नेताहरूसँग निकटमा सम्बन्ध हुने गर्छ। सक्रिय राजनीतिक भागमा लिएर सत्तामुख प्राप्त गर्ने गर्छन्। पारिवारिक तथा वैवाहिक जीवनमा सुखद हुन्छ। छोराछोरी शिक्षित र ज्ञानी, त्यसैले समग्र जीवन सफल, उच्च स्तरको ज्ञान, धन धान्यका दृष्टिबाट दौलतमन्द हुन्छ। आफ्नो सरल व्यवहारका स्वभाव कारण समाजमा राम्रो स्थान प्राप्त हुने गर्दछ। यिनमा कुनै पनि दैविक शक्ति रहने कुरामा ज्योतिषीहरू विश्वास देखिन्छ र यस नक्षत्रमा देवगुरु बृहस्पति हुन्। बृहस्पतिको यदि मन्त्र जप गरेमा धेरै राम्रो हुने गर्दछ। अब वास्तविक रियल जीवनमा मिथुन राशिका पुरुषहरू ज्योतिषीमा तेस्रो राशि मैले तपाईँलाई भनिसकेँ। अब यिनीहरू एउटा बुध ग्रहबाट शासित भएको कारणले यिनीहरूको लेखक, वैज्ञानिक, शिक्षा, विचार, सूचना प्रसारणमा सामेल अन्य व्यक्तिहरूसँगको प्रतिनिधि गर्न क्षमतामा, साहसक र बुद्धि, सञ्चार, जिम्मेवारीहरू, बुध ग्रहको प्रभाव मिथुन राशिका व्यक्तिहरूलाई ठुलो मात्रामा जानकारीहरू छिट्टै प्राप्ति हुन्छ। आत्मसात गर्न सक्ने सबै क्षमताहरू राख्ने गर्दछन्। लेकिन ज्ञान जीवनभरिको लागि प्राप्त हुँदैन। आफ्नो बाल्मिक जीवन केवल जीवनमा निश्चित लक्ष्य प्राप्त भएर मिथुन राशि वायु तत्त्वको साथमा जोडिएको भएको कारणले असन्तके हुन्छ कहिलेकाहीँ हदसम्म। तर उत्कृष्ट चरित्र सङ्केत गर्छ। वायु तत्त्वको राशि भएको कारणले गतिशील, स्वतन्त्रबाट माया र प्रेमको कुरालाई दर्शाउँछ भने मिथुन राशिका पुरुष छिट्टै आफ्नो ध्यान आकर्षित गर्छन्। दरअसल ज्योतिषशास्त्रको मुताबिक मिथुन राशिका पुरुषहरू सूर्य यस राशिको व्यक्तिलाई विशेष रूपमा रोट दर्शाउँछ भनेदेखि मिथुन राशिको विशेष रूपमा प्रतीक चिन्ह जुडुवा हो। मिथुन राशिका पुरुषहरूको स्वामी बुध हो। मिथुन राशिको तत्त्व जल वायु हो। मेष राशिमा अब इन राशिको लागि लक्की नम्बर 5 हो। मिथुन राशिको लक्की नम्बर नारङ्गी, निम्बु, पहेँलो रङ पनि सुट गर्छ। मिथुन राशिको लागि लक्की दिन बुधबार हो। यस राशिका लागि अनुकूल राशि मेष, सिंह, तुला र कुम्भ राशि हुन्। मिथुन राशिका व्यक्तिहरूको लागि कन्या, मीनसँग त्यति राम्रो बन्दैन। यसैगरी मिथुन राशिका नक्षत्र मैले अघि नै तपाईँलाई सुनाइसकेँ, मृग र आद्र पुनर्वसु हुन्। मिथुन राशिको शरीरको बनावटमा मध्यकण्ठकै हुन्छ। मिथुन राशिको पुरुष ऊर्जावान र चाहे जुनसुकै उमेरमा होस् उनीहरू सेक्समा अपिल गर्दछन् भने शारीरिक अलिकति पातलो, दुब्लो, हात लामा यी हुने गर्छन्। निधार ठुलो हुने गर्छ। जबकि यिनीहरू नाक सिधा लामो हुने गर्छ। यिनीहरू पुरुषको नाक सिधा केही लामो र जाल इन हुने गर्छ। मिथुन राशिको पुरुषहरू आकर्षण र गौरवणकै मानिन्छन्। यिनीहरूको विशेष रूपमा रुचि शानदार हुने गर्छ। मिथुन राशिका ऊर्जावान सहित मजेदार, मिथुन राशिको अन्तर्बुद्धि, आकर्षण, अरूलाई प्रभाव पार्ने, घन्टौँसम्म कुरा गर्ने र मिथुन राशिका पुरुषहरू जीवनमा के चलिरहेको छ कसैलाई थाहा नहुने, घुम्न फिर्न मन पराउने, अन्दाजी लगाउँदाखेरि बिल्कुल पनि कसैले लगाउन नसक्ने यस्ता कुराहरू देखिन्छन्। अत्यन्त लोकप्रियता हुन्छन्। लोकप्रियताको साथ रचनात्मक कामहरू गर्न सक्ने मिथुन राशिको पुरुषहरू धेरै हुन्छ। मिथुन राशिका पुरुषहरूको प्रेमको मामलामा यिनीहरू आफ्नो लामो समयसम्म निभाउन सक्ने असमर्थ हुन्छन्। कहिलेकाहीँ समयमा बदलिन्छन्। माया प्रेमको हिसाबले मिथुन राशि धेरै
मजेदार र स्वतन्त्र यिनीहरूले चाहन्छन्। मिथुन राशिका पुरुषहरू रोमान्चका हुन्छन्, अप्रियसित अलग निश्चित रूपबाट यिनीहरूले हँसाउँछन् हाँसी मजाकमा। मिथुन राशिका पुरुषहरू धेरै बोल्ने गर्छन् र अर्को कुरा यिनीहरू साथीहरूलाई दुखी पनि बनाउन सक्छन्। मिथुन राशिका पुरुषहरू समयमा केही डेटिङ जाने अनि दोहोर जीवनमा निर्वृत्त गर्ने यी कुराहरू पनि देखिन्छन्। मिथुन राशिका साथीहरूको कुरालाई गर्दाखेरि साथीहरूमा एउटा राम्रो महसुस गराउँछन्। ठुलो फ्रेन्ड सर्कल हुन्छ यिनीहरूको र सम्पर्कमा जोडिन्छन् नै। आफ्नो नयाँ नयाँ साथीहरू बनाउन, पुरानो साथीसँग घेरिरहन, पुरुषहरूको निर्माण आदि कुराहरू देखिन्छ। मिथुन राशिका पुरुषहरू राम्रो एउटा साथी मित्रको जीवनको अद्भुत रूपहरू निभाउँछन्। मिथुन राशिका पुरुषहरू जागिर पेसाको क्षेत्रमा यिनीहरूले आत्मविश्वासको साथ वकिल, पत्रकार, शिक्षक, प्रबन्धन आदि सफलताहरू पूर्ण रूपमा देखिएको हुन्छ। राजनीतिक पनि यिनलाई फापेको हुन्छ। यिनीहरूको आर्थिक पक्षमा विशेष रूपमा अत्यन्त उत्कृष्ट हासिल गर्न सक्ने सफलताका योगहरू देखिन्छन्। यिनीहरू होटल, रेस्टुरेन्ट, आवासीय इन्भेस्टहरू विभिन्न देखिन्छन्। वित्तीय क्षेत्रमा यिनीहरू लालची र बहुमुखी र धनी पनि हुन्छन् र विभिन्न तरिकाबाट पैसा कमाउने क्षमता राख्छन्। मिथुन राशिका व्यक्तिहरूको आर्थिक दृष्टिकोण हमेसा परिवर्तनको अधीनमा रहन्छ र यिनीहरू जीवनमा धेरै एउटा शान्ति र सुकुनको लग्जरी लाइफको खोजीमा हुन्छन्। कुनै पनि क्षेत्रमा निवेश गर्दा समझदारी र साझेदारीसँग काम गर्दाखेरि विशेष रूपमा राम्रो हुन्छ र साझेदारी काम यिनीहरूलाई फाप्ने गर्छ, किनकि यिनीहरूको राशि नै 2 राशि जोडिएको राशि हो। मिथुन राशिका व्यक्तिहरूले आफूलाई आवश्यकता अनुसार आकर्षण गराउन सक्ने क्षमताहरू, हमेसा नयाँ कुराहरू सिक्ने, मिथुन राशिको लागि रोमान्स आदि ऊर्जावान, गतिशील रहनमा यिनीहरू मन पराउने भएको कारणले यिनलाई वैदिक बुद्धि, रूप, चुनौतीहरू, उनको साथमा सामाजिक मुद्दा, तकनिकहरू, ज्ञानहरू सबै कुराहरू सेयर गर्न सक्ने अद्भुत दृश्य यी भित्रमा पाइने गर्दछ। मिथुन राशिका पुरुषहरूको जति पनि कुराहरू गर्नुहुन्छ भने यो अद्भुत एउटा शक्ति र महान कुराहरू यिनीभित्र जोडिएका हुन्छन्। यस कारणले गर्दाखेरि यदि तपाईँ मिथुन राशिको पुरुष हुनुहुन्छ भने दर्शक महानुभावहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ जानकारी हाम्रो युट्युब च्यानल मार्फत तपाईँले सदाको लागि प्राप्ति गर्नुहुनेछ। हामी यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू पनि लिएर म तपाईँको बिचमा फेरि पनि उपस्थित हुनेछु। मिथुन राशिको पुरुषहरूको सम्पूर्ण भाग्य मैले तपाईँलाई जनाइसकेँ। मिथुन राशिको बनावटदेखि लिएर यिनीहरूलाई अब निर्माणबाट यसको बनेको कारणले यिनीहरूलाई अब शुभ रत्नमा पन्ना, हीरा, नीलम पनि धारण गर्न सक्नुहुन्छ। यो मुख्य रूपबाट हो। अब यहाँहरूको गणेश भगवानको, विष्णु भगवानको पूजा गर्दा लाभ हुन्छ। अब रत्नमा पन्ना, भाग्य रत्न नीलम पनि, अनि अशुभ रत्न मुगा। वैशाख, भाद्र, माङ्सिर महिना अत्यन्त शुभ हुन्छ। अशुभ महिनामा जेठ, असुर र माघ महिना अशुभ हुन्छ। शुभ राशिमा मिथुन, तुला, धनु, कुम्भ राशि पनि अत्यन्तै राम्रो हुन्छ। अशुभ राशिमा वृश्चिक र मकर राशि। शुभ दिनमा बुधबार, शुक्रबार, शनिबार। अशुभ दिनमा सोमबार, मंगलबार। शुभ दिशा ईशान र पश्चिम दिशा। अशुभ दिशा दक्षिण। शुभ अङ्क 2, 3, 6, 7। अशुभ अङ्क 8 र 9, 1 र 8। यसै गरी शुभ रङ हरियो, नीलो, कालो रङहरू, अशुभ रङमा गुलाबी रङहरू यी विशेषता हुने गर्दछन्। अब विशेष रूपमा बुधबार, शुक्रबार, शनिबार विशेष रूपमा मैले जति पनि तपाईँलाई जानकारी गराएको छु यसमा चाहिँ तपाईँको लागि अत्यन्तै राम्रो मानिएको छ। सोमबार घातबार हो। मिथुन राशिका व्यक्तिहरूका लागि नक्षत्रको अब पहिलो अक्षर, दोस्रो अक्षर मैले तपाईँलाई विशेष रूपमा यो पनि जानकारी गराइसकेको छु यहाँहरूको जीवनमा। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण जानकारीहरू तपाईँले पाउनु नै हुनेछ हाम्रो युट्युब च्यानल मार्फत। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे। अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। जय माताजी। ओम श्री गणेशाय ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च